यो चाहिँ अन द वे टु काशी भ्यू पोइन्ट फ्रम गान्तोक. यसलाई चाहिँ हामी बाक्थाङ फल्स भनेर भन्छौँ, अनि मन्दाकिनी फल्स भनेर पनि भन्ने गर्दोरहेछ. यहाँबाट तपाईँले यो जुन वाटरफल देख्नुहुँदैछ, यो वाटरफल इन्जोय गर्नुको लागि टुरिस्ट सिजनमा टुरिस्टहरूको एकदमै भिड लाग्ने गर्छ. अहिले चाहिँ तपाईँको पेन्डेमिकको कारणले गर्दा त्यति मान्छेहरू आएको छैन, कारण अहिले रम्फू चेकपोस्टबाट एकदमै स्ट्रिक्ट चेकिङ भएर मात्रै आरटिपिसिआर टेस्ट, भ्याक्सिनेसन भएको छ कि छैन यो सब कुरा चेक गरेर मात्रै छोड्दैछ भित्र. त्यसैले त्यति बेसी टुरिस्टहरू आएको छैन अहिले चाहिँ, र अब आउने दिनहरूमा सायद धेरैभन्दा धेरै टुरिस्टहरू आउने सम्भावना देख्छु. यहाँनिर यो लोकेसनमा चाहिँ तपाईँको फिल्महरू पनि सुटिङ हुने गर्छ, हो. यो एउटा चाहिँ क्याफेटेरिया हो, यहाँनिर तपाईँले चिया खाजा खानु सक्नुहुन्छ. यो लोक चाहिँ तपाईँको गान्तोकबाट एकदमै नजिक छ, तपाईँको स्वास्थ्य बलुवा खानी स्वास्थ्य सुटसुट भएर आउँछ यो फल्समा. यहाँदेखि तपाईँको तपाईँको हनुमान टप, छोर्तेन मोनास्ट्री, त्यहाँदेखि तपाईँको मन्जाङ मोनास्ट्री, यो सबै गरेर चार पाँचवटा टुरिस्ट पोइन्ट हुन्छ. तपाईँले ट्याक्सी लिएर एक दिनमै यो पोइन्टहरू कभर गर्न सक्नुहुन्छ. र अहिले हामी डोडुप्चेन मोनास्ट्रीमा आइपुगेको छौँ, यसलाई हामी छोर्तेन गुम्पा पनि भन्छौँ, छोर्तेन मोनास्ट्री. यो चाहिँ देउरालीमा छ, गान्तोक बजारदेखि 1 किलोमिटर जस्तो अलिक तल. यो पनि एउटा टुरिस्ट स्पट हो, यहाँ थुप्रै टुरिस्टहरू आउने गर्छ मोनास्ट्रीको दर्शन गर्नु, घुम्नु. एकदमै पिसफुल इन्भाइरोन्मेन्ट छ यहाँनिर, तपाईँले देख्नुहुँदैछ. यो माथिको एउटा स्तूपा, यो स्तूपा नै हो मेन छोर्तेन, र यसकै वरिपरि हामी राउन्ड लाउँछौँ. अहिले जुलाईको महिना, यो रेनी सिजनको महिना हो, र त्यति टुरिस्टहरू आउँदैन अहिले. सेप्टेम्बर अक्टोबरमा चाहिँ तपाईँको टुरिस्ट सिजन एकदमै बेसी टुरिस्टहरू आउने गर्छ, स्पेसली बङ्गालबाट, गुजरात, मुम्बई, दिल्ली, साउथ इन्डियाबाट, इभन फरेन टुरिस्टहरू पनि आउने गर्छ यहाँ. तपाईँहरू जो पनि आउनु चाहनुहुन्छ, तपाईँहरूको लागि यो एउटा इन्फर्मेसन है. छोर्तेन मोनास्ट्री पनि एउटा टुरिस्ट स्पट, एकदमै राम्रो हो, जग्गा हो.
अनि नभुल्नुहोस् अहिले नजिकमा पुगिसकेको छौँ हामी र माथि पुगेर तपाईँलाई देखाउनेछु फेरि। यो छोर्तेन मोनास्ट्री आइपुगेको छौँ हामी अहिले। यहाँनिर हाम्रो मङ्क्सहरूको हस्टेल हो यो है, यो एरिया चाहिँ, र यहाँ भक्तजनहरू पूजा गर्नु आउने गर्छ। एकदमै मनोरम दृश्य छ। तपाईँहरू गान्तोक आउनुभयो भने यो छोर्तेन मोनास्ट्री घुम्नु आउनु नबिर्सिनुहोस्। यो मानि हो तपाईँको, यो छोर्तेनको चारैपट्टि मानि लगाइएको छ श्रद्धालुहरूलाई यो मानि घुमाएर आफ्नो प्रेयरहरू गर्ने गर्छ। अहिले कोभिडको सिनारीहरूले गर्दा मान्छे धेरै कम्ती छ, भर्खर भर्खर मात्रै यहाँ एन्ट्री दिनु थालेको हो। र यो साइडमा चाहिँ तपाईँको मङ्क्सहरूको हस्टेल हो यो सबै, यो सानो सानो छोर्तेनहरू देख्नुहुँदैछ तपाईँले है। एउटा ठुलो प्रेयर फ्ल्याग यहाँ छ भन्दैछ यो र यसको अब छोर्तेन मोनास्ट्रीको राउन्ड हामी यहाँनिर चाहिँ तपाईँको ठुलो हल छ, यहाँ प्रेयरहरू हुने गर्छ यो खुल्ला दैलोको भित्र। यहाँ तपाईँको छुमी बाल्ने जग्गा हो, डेली यहाँ छुमी बालिन्छ, दीप जलन यहाँ गरिन्छ, दीप जलन भनिन्छ नेपालीमा हो भने, भगवान्लाई दीप अर्पण गर्ने जग्गा। यहाँ रिम्पोछेको बासस्थान हुनुहुन्छ। यता यो जुन मेन छोर्तेनको भ्यू, फ्रन्ट भ्यू यही हो, नआउँदैछौँ अहिले। जाङ सुप छोर्तेन बिल्ट इन द सेक्रेट मेमोरी अफ द लेट रेभरेन्ड तुलसी रिम्पोछी हु पास्ड अवे पिसफुली इन 1962। यो छोर्तेन चाहिँ उहाँ रिम्पोछीको नाममा बनाइएको रहेछ। एकदमै पिसफुल जग्गा, तपाईँले
यहाँ आएर एकछिन बस्नुभयो आफ्नो मनमा धेरै शान्ति पाउनुहुनेछ। यहाँनिर तपाईँको रिम्पोछे बस्नुहुन्छ, यहाँ यतापट्टि चाहिँ रिम्पोछेको दर्शन गर्न सक्नुहुन्छ। बिहान बिहान आएर यो गोल्डन छतुन यहाँनिर गुरु रिम्पोछे ठुङ्गा छेचुको प्रिपरेसनमा हुनुहुन्छ उहाँहरू। यहाँनिर गोल्डन स्तूपा जसलाई हामी छोड्थ्यौँ भन्छौँ यस्तो स्ट्रक्चरलाई गोल्डन कलर गरिएको छ। यसलाई यहाँ फ्रन्ट भ्यू हो यसको, एकदमै राम्रो देखिन्छ। र यहाँनिर तपाईँको यो अर्को छोड्दैन, यो सबै रिम्पोछेहरूको नाममा बनाइएको होला। यहाँनिर चाहिँ प्रेयर हल हो तपाईँको, इभिनिङ र मर्निङ प्रेयर यहाँ हुने गर्छ तपाईँको। र जुन स्पेसल ओकेजन्सहरू छ, बुद्धिस्ट स्पेसल ओकेजन्स, त्यो ओकेजन्सतिर यो हलमा एकदमै ठुलो प्रेयरहरू हुने गर्छ। यहाँनिर तल्लो जग्गा छोतेनको तल्लो पार्ट हो यो चाहिँ,